कम्प्युटर लाइफ युट्युब च्यानलमा हजुरलाई म सोजन खनालको तर्फबाट न्यानो अभिवादन नमस्कार। र मलाई सानैदेखि विभिन्न प्रश्नहरू मेरो दिमाग आउँथ्यो के, इन्टरनेटले कसरी काम गर्छ, को हो इन्टरनेटको मालिक। जस्तै हामी टिकटक चलाउँछौँ, फेसबुक चलाउँछौँ, इन्स्टाग्राम चलाउँछौँ, युट्युब चलाउँछौँ, र हामीले चलाउँदाखेरि त हामीले त ट्याक्क क्लिक गर्दाखेरि कसरी आउँछ डेटाहरू सबै, होइन? एक क्लिक गरेको भएर हामीले चाहेको डेटा, हामीले खोजेको डेटा कसरी आउँछ त भन्ने कुराहरू, अनि मिलियन्स अफ युजर हुन्छ हो क्या नेटमा, कति धेरै युजरहरू हुन्छ, अरूको डेटा झुकेर किन हाम्रोमा आउँदैन, अरूले सर्च गरेका कुराहरू हाम्रोमा किन डिस्प्ले हुँदैन, जस्ता विभिन्न प्रश्नहरूको उत्तर चाहिँ आज म हजुरहरूसँग सेयर गर्न जाँदैछु। र हजुरले यस कम्प्युटर लाइफ युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने यस्तै यस्तै कन्टेन्टहरू हेर्नको लागि कम्प्युटर लाइफ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। इन्टरनेटले कसरी काम गर्छ भन्नुभन्दा अगाडि हामीले सुरुमा बुझ्छौँ कि के हुन्छ इन्टरनेटमा भन्ने कुरा, है त? अब सुरुमा तपाईँहरूलाई थाहा छँदैछ होला, सुरुमा तपाईँको हातमा मोबाइल हुन्छ, ल्यापटप हुन्छ, ट्याब्लेट हुन्छ, र त्यो ट्याब्लेटबाट चाहिँ डेटाहरू राउटरमा जान्छ, है? राउटर हुन्छ त्यसपछि, है? राउटरपछि के हुन्छ भन्दाखेरि आइएसपी हुन्छ, इन्टरनेट सर्भिस प्रोभाइडर भन्छ, है? इन्टरनेट सर्भिस प्रोभाइडर भनेको के हो भन्दाखेरि राउटरबाट चाहिँ अब तपाईँको घरको राउटरको डाटा चाहिँ अब आइएसपीमा जान्छ, इन्टरनेट सर्भिस प्रोभाइडरमा। इन्टरनेट सर्भिस प्रोभाइडर भनेको जस्तै कि अब तपाईँले कसको मार्फतबाट नेट जोड्नु भएको छ त, जस्तै कि भाइ नेट हो कि, होल्डिङ हो कि, होइन, नेपाल टेलिकमको नेट हो कि, अथवा अब अरू सुबिसु हो कि, होइन, विभिन्न इन्टरनेट सर्भिस प्रोभाइडरहरू हुन्छ, है? अब इन्टरनेट सर्भिस प्रोभाइडरबाट जान्छ, है? अब इन्टरनेट सर्भिस प्रोभाइडरको अब नेपालको इन्टरनेट सर्भिस प्रोभाइडरबाट गएपछि अब हाम्रो डेटा त इन्डियाबाट आउने हो, होइन? त्यसपछि इन्डियाको इन्टरनेट सर्भिस प्रोभाइडरबाट जान्छ त्यसपछि, है? अनि त्यसपछि इन्डियाको इन्टरनेट सर्भिस प्रोभाइडरबाट गएपछि अब त्यसपछि के हुन्छ भन्दाखेरि हो, अब त्यसपछि त इन्डिया पछि डाटाहरू अब तपाईँ फेसबुक चलाउनु भएको पनि फेसबुकको सर्भरमा पुग्नु पऱ्यो, युट्युब चलाउनु भएको भने युट्युबको सर्भरमा पुग्नु पऱ्यो, टिकटक चलाउनु भएको भने टिकटकको सर्भरमा पुग्नु पऱ्यो। अब त्यो सर्भरमा पुग्नुलाई चाहिँ अब समुद्रबाट डाटा जान्छ, अब है, समुद्रमा चाहिँ अब अप्टिकल फाइबर केबल चाहिँ समुद्रमा बिछाएको हुन्छ के, जस्तै तपाईँले कहाँ कहाँ बिछाएको छ भनेर हेर्न चाहनुहुन्छ भने चाहिँ गुगलमा गएर सबमरिन केबल म्याप .com गएर हान्नुभयो भने चाहिँ यस्तो आउँछ, है? अनि यो भनेको सम्पूर्ण अब त्यो समुद्रमा त्यो कता कता जस्तै त्यो फाइबर केबल बिछाएको छ भन्ने कुरा चाहिँ यहाँ डिस्प्ले भइरहेको छ, है? र यसरी चाहिँ त्यो संसारभरि चाहिँ केबलहरू बिछिएको छ, है? र हरेक केबलहरू चाहिँ हरेकको सर्भरसँग कनेक्ट छ, फेसबुकको सर्भरसँग कनेक्ट छ। सर्भर भनेको चाहिँ फेसबुकको डाटा बेस भनेको थियो कि, फेसबुक जहाँबाट चाहिँ हामीले केही कुरा रिक्वेस्ट गर्यो भने अब फेसबुकबाट पठाउनु पऱ्यो फेसबुकले, हो। अनि टिकटकमा तपाईँ सपोज अब युट्युबमा भिडियो हाल्नुभयो भने त युट्युबको सर्भर आएर बनेको त्यो भिडियो अनि बल्ल अरूले देखिने हो, मैले यो भिडियो तपाईँहरूबाट आएको छ नि, आउनु भनेको चाहिँ मैले युट्युबमा अपलोड गरेँ भनेको युट्युबको सर्भरको डेटा यो मेरो युट्युब भिडियो राखेँ, अब त्यही युट्युबको सर्भरबाट चाहिँ तपाईँहरूले हेर्दै हुनुहुन्छ मेरो भिडियो, है? त्यसमा त्यो भएर चाहिँ अब युट्युबबाट त पुग्नु पऱ्यो नि त, हो, समुद्रबाट चाहिँ युट्युबको डाटा बेसमा गएर पुग्छ, है? अनि त्यसरी चाहिँ कनेक्सन हुन्छ युट्युबबाट चाहिँ हाम्रो मोबाइलसँग चाहिँ त्यसरी डेटा एउटा कनेक्सन बन्छ, है? अब तपाईँहरूले अब स्याटेलाइटबाट हेर्नु भएको छ भने चाहिँ स्याटेलाइटबाट चाहिँ के हुन्छ, सर्भरबाट स्याटेलाइट र स्याटेलाइटबाट तपाईँको डिभाइस, है? यो चाहिँ के हुन्छ भन्दाखेरि अब सुन्दा सिम्पल जस्तो भयो नि, एकदम स्लो हुन्छ स्याटेलाइटको डेटाहरू चाहिँ, र तपाईँले अब सपोज मोबाइल डेटाबाट चलाउनु भएको भने के हुन्छ, अरू सबै सेम हो। आइएसपीबाट चाहिँ के हुन्छ भन्दाखेरि सेलफोन टावरको मार्फतबाट, सेलफोन टावर हुन्छ र सेलफोन टावरले के फाल्छ भन्दाखेरि इलेक्ट्रोम्याग्नेटिक वेभ फाल्या हुन्छ, इलेक्ट्रोम्याग्नेटिक वेभ फाल्दाखेरि हो त्योबाट चाहिँ अनि तपाईँहरूको बिच कम्युनिकेसन हुन्छ, है? आइएसपीबाट टावर, होइन, सेलफोन टावरले के फाल्छ, इलेक्ट्रोम्याग्नेटिक वेभ फाल्छ, र इलेक्ट्रोम्याग्नेटिक वेभ थ्रु चाहिँ तपाईँको मोबाइल र टावर कम्युनिकेसन गर्छ, र टावरबाट फेरि आइएसपीबाट इन्डियाबाट अब अप्टिकल फाइबर केबल हुँदै आफ्नो सर्भरमा पुग्ने भयो, है? युट्युब हेर्नुभएको छ भने युट्युबको सर्भरमा पुग्छ, फेसबुक चलाउनु भएको भने फेसबुकको सर्भरमा पुग्ने भयो भन्ने कुरा भयो। अब
कनेक्सन चाहिँ अब कसले गर्छ त भन्ने कुरा आयो होइन, यो चाहिँ अब सम्पूर्ण मेन कनेक्सन भनेको चाहिँ टायर वान कम्पनीले गर्ने भयो है। टायर वान कम्पनीले चाहिँ अब समुद्रहरूमा गएर तारहरू बिछाउने, तारहरू लैजाने होइन, अनि सम्पूर्ण संसारभरि नै समुद्र समुद्र तार लैजाने काम चाहिँ टायर वान कम्पनीले गर्छ है। त्यसपछि टायर टू कम्पनीले भनेको चाहिँ अब त्यो चाहिँ अब नेपालको कन्डिसनमा चाहिँ के छ भन्दाखेरि अब समुद्र त नेपालको नेपालसँग त समुद्र जोडिएको छैन, त्यो भएको कारणले गर्दा चाहिँ अब हामीले इन्डिया मार्फत चाहिँ किन्छौँ है। इन्डिया समुद्रबाट इन्डियामा कनेक्सन छ, इन्डियाबाट हामीमा कनेक्सन छ है, त्यस मार्फत यसरी हाम्रो कनेक्सन भएको छ। र कनेक्सन गर्ने भनेको टायर वान कम्पनीले हो है। त्यही भएर हामीले अब नेट हामीले के भन्दाखेरि अब इन्टरनेट चाहिँ इन्टरनेटको मालिक को हो भन्ने प्रश्नको उत्तर चाहिँ इन्टरनेटको मालिक कोही पनि छैन है। इन्टरनेट भनेको फ्री कुरा हो होइन, फ्री हुन्छ भने अब तपाईँलाई लाग्ला कि हामीले पैसा तिरेको हुन्छौँ, पैसा चाहिँ कसलाई तिर्ने हो त भन्दाखेरि यही टायर वान कम्पनीहरूलाई यही आइएसपीलाई तिर्ने हो कि, तपाईँले तिर्नुभएको महिनाको सपोज 1,000 तिर्नुभयो कि 1,500 तिर्नुभयो कि, त्यो तपाईँले फेसबुक चलाउन, युट्युब चलाउन, टिकटक चलाउन भनेर तिर्नुभएको, मेसेन्जर चलाउन भनेर तिर्नुभएको महिनाको 1,000-1,500 रुपियाँ चाहिँ यो टिकटक फेसबुक यो युट्युबहरूले 1 रुपियाँ पनि पाउँदैन यसबाट है। पैसा सब पाउने भनेको यही यो भाइ नेटको यो आइएसपीहरूले, अनि इन्डियामा जाने भयो अनि त्यो समुद्रमा बिछाउन उनीहरूले त विभिन्न खर्चहरू गरेको हुन्छ होइन, उनीहरूले पाउने पैसा है। तपाईँले त्यहाँ पैसा चाहिँ यो फेसबुक कम्पनीले टिकटक कम्पनीले हामीले त्यो महिना महिनाको नेटको पैसा तिरे हुन्छ नि, हो यो फेसबुक टिकटकहरूले पाउँदैन 1 रुपियाँ है भन्ने कुरा गरेपछि इन्टरनेटको मालिक भनेको कोही नै होइन है। संसारमा मिलियन्स बिलियन्सवटा डिभाइसहरू छ है इन्टरनेटमा कनेक्ट भएको है। अब युट्युबमा पनि त अब होइन कति हजारौँ डिभाइसहरू कनेक्ट भएको हुन्छ युट्युबमा फेसबुकमा होइन। अब तपाईँकै घरमा पनि है त ल, तपाईँको घरमा पनि अब तपाईँकै मम्मी बाबाहरूले अथवा तपाईँकै परिवारको एउटा सदस्यले युट्युबमा एउटा कुरा हेर्नु भएको हुन्छ र तपाईँले युट्युबमा अर्को कुरा हेरिरहनु भएको हुन्छ होइन। भनेपछि त युट्युब अब कसको हुन्छ नि अब डाटाहरू त कति डाटाहरू गइरहेको हुन्छ होइन, अब कसको डेटा कहाँ जाने होइन, कहिले काहीँ झुकेर अरूको डेटा तपाईँबाट त आउँदैन नि त, यस्ता कुराहरू त युट्युबले कसरी थाहा पाउँछ त यो फलानुको डेटा यो डिस्कानको डेटा भनेर कसरी पत्ता लगाउँछ भन्ने कुरा आइपी एड्रेसले हुन्छ है। हरेक डिभाइस हरेक व्यक्तिको फरक फरक नाम भए जस्तै हरेक मोबाइल हरेक डिभाइसको चाहिँ फरक फरक नाम हुन्छ, त्यो आइपी एड्रेस भन्ने हुन्छ है। आइपी एड्रेस भनेको तपाईँकै घरमा पनि हुन्छ नि, तपाईँले दुइटा मोबाइलमा युट्युब हेर्नु भएको छ भने तपाईँको एउटा आइपी एड्रेस हुन्छ र अर्को मोबाइलको अर्को आइपी एड्रेस हुन्छ है। आइपी एड्रेस फरक फरक भएपछि चाहिँ त्यही आइपी एड्रेसले गर्दा चाहिँ अब युट्युबले पत्ता आउँछ कि यो आइपी एड्रेसको लागि यो डेटा दिने, यो आइपी एड्रेसको लागि यो डेटा दिने भनेर उनीहरूले पत्ता लगाएको हुन्छ है। र त्यो कारणले गर्दा चाहिँ कसैको डेटा कोही भाँडा जाँदैन आइपी एड्रेसको मार्फतबाट है। अनि अब आइपी एड्रेस त अब मिलियन्स बिलियन्स अफ डिभाइसहरूको लागि आइपी एड्रेस चाहिँ अब कसले असाइन गर्छ त होइन, को अब तपाईँले भन्ने बित्तिकै आई टक्क नेट अन गर्नुहुन्छ आइपी एड्रेस आउँछ, अफ गर्नुहुन्छ आइपी एड्रेस जान्छ। त्यो आइपी एड्रेस म्यानेज गर्ने काम चाहिँ डिएससिपीले गर्छ है। डिएससिपी भनेको डाइनामिक होस्ट कन्फिगुरेसन प्रोटोकल हो है। यो प्रोटोकल भनेको कस्तो खालको प्रोटोकल भन्दाखेरि अब अटोमेटिकली अहिले हुन्छ कोही नयाँ डिभाइस कनेक्ट हुने बित्तिकै आइपी एड्रेस असाइन गर्छ कि, अनि धेरै डिभाइसहरू हुँदाखेरि अब होइन अब त अनि अटोमेटिकली असाइन गर्छ र त्यही कारणले गर्दा चाहिँ त्यो अब कसैले अब मान व्यक्तिगत भए त मिलियन्सवटा आइपी एड्रेस असाइन गर्ने मान्छेले त मान्छेको बसमा त छैन नि त होइन, हरेक नयाँलाई नयाँ आइपी एड्रेस दिनलाई त, त्यो भएको कारणले गर्दा चाहिँ डिएससिपीले चाहिँ आइपी एड्रेस प्रोभाइड गर्ने काम डिएससिपीले गर्छ। अब हामी राउटिङ भनेको के हो त, अब नर्मल राउटरको काम के हो, राउटिङ भनेको के हो भन्दाखेरि अब राउटरले अब तपाईँहरूको डेटा ट्राभल गर्दाखेरि अब सपोज राउटरहरू त ठाउँ ठाउँमा राउटर हुन्छ, तपाईँको घरमा मात्रै राउटर हुने होइन कि, अब राउटर भनेको तपाईँ अब हाम्रो घरमा एउटा राउटर हुन्छ, घरमा राउटर हुन्छ एउटा है, घरमा राउटर हुन्छ आइएसपीसँग आइएसपीको राउटर हुन्छ इन्डिया, अब यहाँबाट त आइएसपीहरू त बिचमा धेरै हुन्छ कि, ठाउँ ठाउँमा हुन्छ राउटरहरू होइन। अब राउटरको काम के हो त भन्दाखेरि अब डाटाहरू चाहिँ कुन वेबाट जाँदाखेरि चाहिँ फास्ट जान्छ त होइन भन्ने कुरा राउटरले भन्छ है। कुन वेमा जाँदा फास्ट जान्छ भन्ने कुरा राउटरले भन्छ। राउटर भनेको दुई टाइपको हुन्छ, स्टाटिक राउटर र डाइनामिक राउटर हुन्छ है। अब हामीले यदि हामीले हुन्छ नि पाथहरू के डाटा फ्लो हुनको लागि पाथ चाहिँ हामीले यति आफैले हुन्छ नि आफैले डिफाइन गर्छ, यो पाथबाट डाटा जाने भनेर हामीले डिफाइन गर्छौँ भने त्यसलाई स्टाटिक राउटिङ भन्छ होइन, अथवा म्यानुअल राउटिङ भन्छ भने, यदि अब डाइनामिक आफ्नो सिस्टमले के सिस्टमले नै यदि छोटो डिस्टेन्स हुन्छ नि पत्ता लगाएर कम्प्युटरमा त विभिन्न अल्गोरिदमहरू हुन्छ, अल्गोरिदमले चाहिँ छोटो पाथ
आफै डिफाइन हुन्छ, आफै पत्ता लगाएर यदि त्यो छोटो पाथबाट डेटालाई यदि ट्राभल गराउँछ भने त्यसलाई भन्छ डाइनामिक राउटिङ भन्छ त्यसलाई है। राउटिङको काम भनेको चाहिँ अब यहाँबाट तपाईँ इन्डिया जानु जान लाउनु भयो भने कुन बाटोबाट जाने त होइन, जस्तै अब चाइनाबाट घुमेर जाने हो कि होइन, अथवा अब कता कुन बाटोबाट जानु भन्ने कुरा नै राउटिङको भयो। जस्तै डेटा फ्लो हुँदा पनि अब विभिन्न ठाउँ हुन्छ नि त, विभिन्न वायरहरू हुन्छ होइन, अब कताबाट जाँदाखेरि चाहिँ फास्ट हुन्छ, कताबाट डेटा जाँदा फास्ट हुन्छ भन्ने कुरा चाहिँ राउटिङले भन्छ। अब हामी बुझ्छौँ डिएनएसको काम है, के हो त डिएनएसको काम भन्दाखेरि, सपोज यदि डिएनएस नभएको भए तपाईँले युट्युब खोल्न प यदि तपाईँ युट्युब खोल्दाखेरि के तपाईँले www.youtube.com गरेर हान्दाखेरि युट्युब खुल्थेन के, यो डिएनएसले गर्दा मात्रै खुल्न पाएको हो युट्युब है। यदि डिएनएस नभएको भए तपाईँले डिएन यदि युट्युब ओपन गर्नको लागि चाहिँ युट्युबको आइपी एड्रेस हान्नु पर्थ्यो कि, युट्युबको आइपी एड्रेस के हो भन्दाखेरि 208.65.153.238, यसरी हरेकको आइपी एड्रेस भोग्नु त मान्छेलाई गाह्रो हुन्छ नि त है, त्यो भएको कारणले गर्दा चाहिँ डिएनएस आएको है, डोमेन नेम सिस्टम। डिएनएस आएपछि त के हो भन्दाखेरि तपाईँले युट्युब खोल्नको लागि अब www.youtube.com हान्दाखेरि चाहिँ त्यो डिएनएसले चाहिँ youtube.com चाहिँ कन्भर्ट गरेर हुन्छ नि, यसको डोमेन नेममा चाहिँ यसको आइपी एड्रेसमा कन्भर्ट गर्छ, र कन्भर्ट गरेपछि चाहिँ बल्ल त कम्युनिकेट गर्न मिल्यो कि, आइपी एड्रेस बिना त कम्युनिकेट गर्न मिल्दैन। अब हामी बुझ्छौँ कि अब एउटै नामको डोमेनहरू चाहिँ दुई तिनजनाले रजिस्टर गर्न पाउँदैन भन्ने सम्बन्धी है। अब सपोज facebook.com भन्ने त पहिल्यै छ नि त, अब तपाईँले पनि facebook.com बनाउन चाहनुभयो भने त्यो कुरा पाउनुहुन्न नि त, जब कि इन्टरनेट कन्ट्रोल कसैको हुन्न भने त्यो कुरा कसरी सम्भव छ त भन्दाखेरि, एउटा अमेरिकामा एउटा कम्पनी छ आई क्यान भन्ने कम्पनी छ, इन्टरनेट कोअपरेसन फर असाइन नेम एन्ड नम्बर भन्ने कम्पनी छ। र यो कम्पनीले चाहिँ के गर्छ भन्दाखेरि, अब केही हुन्छ नि केही डोमेनहरूको कन्ट्रोलले यसले गर्छ, सम्पूर्ण डोमेनको कन्ट्रोल त कसैको हातमा पनि छैन होइन, तर केही डोमेन हुन्छ नि केही टप लेभल डोमेनहरू चाहिँ यसले कन्ट्रोल गर्छ के कन्ट्रोल गर्छ भन्दाखेरि .gov.net.com.org जस्ता टप लेभल डोमेनको कन्ट्रोल चाहिँ यो आइक्यान नामको अमेरिकामा रहेको संस्थाले गर्छ है। अब तपाईँ अब यो भयो भनेदेखि के हुन्छ भन्दाखेरि, तपाईँले अब facebook.com भन्ने वेबसाइट अब फेरि अर्कोले चाह्यो भने त्यो बनाउन सक्ने भएन कि, अब फेसबुक डट अनि अरूहरू नै त बनाउन सक्ने भयो होइन, जस्तो कि अब facebook.onion भन्ने छ होइन, त्यो चाहिँ टर युजरहरूले मात्रै युज गर्न सक्छ त्यो होइन ओनियन साइट भएर, जस्तै .com पछि हुन्छ नि facebook.com अनि अरू त बनाउन सक्ने भयो भने .com नामको .org नामको चाहिँ अब यो जुन जति जति टप लेभल डोमेन चाहिँ आइक्यानले कन्ट्रोल गरेको छ नि हो, त्यो चाहिँ अब अरूले पनि सेम टाइपको डोमेन युज गरेर अर्को वेबसाइट खोल्न नसक्ने भयो कि है, त्यो भएको कारणले गर्दा चाहिँ अब facebook.com अब youtube.com tiktok.com अथवा होइन अब विभिन्न अरू वेबसाइटहरू चाहिँ अब कपी गर्न मिल्दैन मान्छेले, सेम डोमेन राख्न मिल्दैन, किनभने यसको कन्ट्रोल आइक्यानले चाहिँ सम्पूर्ण डोमेनको डुप्लिकेटहरू गर्न नदिने, डोमेन अब हामीले डोमेनको पैसा तिर्ने फीहरू पनि हुन्छ नि हल्का पैसाहरू पेड नि हामी आइक्यानलाई नै जान्छ त्यहाँबाट होइन। अब हामी बुझ्छौँ कि अब डाटा ट्रान्समिसन गर्दाखेरि के, जब तपाईँले आफ्नो मोबाइलबाट अब कसैलाई डाटा पठाउनु पऱ्यो भने अथवा फेसबुकमा केही फोटोहरू अपलोड गर्नु पऱ्यो भने अथवा युट्युबबाट केही हेर्न पऱ्यो भने युट्युबमा केही अपलोड गर्नु पऱ्यो भने सुरुमा तपाईँको मोबाइलबाट त फेसबुकको युट्युबको सर्भरमा डाटा जानु पऱ्यो नि सुरुमा हो, डाटा जाने प्रोसेस चाहिँ अब हामी बुझ्छौँ है। मेन भनेको डाटा ट्रान्समिसनको लागि अहिले रिसेन्ट टाइममा होइन अहिलेको चलिआइरहेको चाहिँ अहिले भनेको टिसिपी आइपी मोडलबाट डाटा ट्रान्समिसन हुन्छ है। टिसिपी आइपी मोडलमा नि अब मेनली फोर लेयर हुन्छ, अहिले फोर लेयरबाट डाटा ट्रान्समिसन हुन्छ। अब फर्स्ट लेयर भनेको के हो भन्दाखेरि एप्लिकेसन लेयर भनिन्छ, फर्स्टमा एप्लिकेसन लेयर भनेको चाहिँ के हो भन्दाखेरि तपाईँ हामीले स्क्रिनमा देख्छौँ नि, जस्तै अब युट्युब हामीले आँखाले देख्ने जति मेन आँखाले स्क्रिनमा देख्ने भनेको एप्लिकेसन लेयर हो कि, अनि जस्तो कि अब हामीले ब्राउजरहरूबाट हामीले के अरे एचटिएमएल सिएसएसहरू होइन अनि जाभा स्क्रिप्टहरू त्यो चाहिँ एप्लिकेसन लेयरमा जुन हामीले आँखाले देख्छौँ नि त्यो एप्लिकेसन लेयरमा पर्छ है। अनि एप्लिकेसन लेयरमा नि अरू के हुन्छ भन्दाखेरि इन्क्रिप्सन डिक्रिप्सनहरू पनि एप्लिकेसन लेयरै हुन्छ कि, जस्तै अब डाटाहरू प्रोसेस गर्दाखेरि त अब डाटा कसैले नबुझ्ने फर्ममा इन्क कम्प्युट गर्नु पऱ्यो नि त
हो भने चाहिँ डाटा इन्क्रिप्ट गर्ने पनि एप्लिकेसन लेयर इन्क्रिप्ट गर्छ। र अब तपाईँ र सर्भरको बिच कनेक्सन गर्नको लागि सेसन चाहिन्छ के, सेसन भनेको चाहिँ तपाईँ र सर्भरको बिचमा कनेक्सन हुने गराउने काम पनि एप्लिकेसन लेयरले गर्छ है। त्यो भनेको सेसन ह्यान्डलिङ भन्छ है, सेसन चाहिँ कनेक्सन हुनुपर्छ, कनेक्सन गर्ने काम सेसनले गर्छ है। र डिएनएस हामीले अघि पढिहाल्यौँ, डिएनएस डोमेन नेम सिस्टम भनेको नि आइपी, जब डोमेन नेमहरू फेसबुक डट कमलाई आइपी एड्रेसमा कन्भर्ट गर्ने काम पनि एप्लिकेसन लेयरमै हुन्छ। र यो भित्र पनि विभिन्न अब प्रोटोकलहरू हुन्छ कि, जस्तै एचटिटिपी र एचटिटिपिएस हुन्छ है। एचटिटिपी भनेको हाइपर टेक्स्ट ट्रान्सफर प्रोटोकल भइहाल्ने, यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो धेरै सेक्युर हुँदैन कि, भने एचटिटिपिएस भनेको चाहिँ यो एचटिटिपी पनि एचटिटिपीको नि एडभान्स फर्म चाहिँ एचटिटिपिएस हो कि होइन, यसमा चाहिँ डेटाहरू इन्क्रिप्ट भएर जान्छ होइन। अनि जस्तै अब तपाईँको इमेलहरू पठाउनु पऱ्यो भने चाहिँ अब एसएमपिटी भन्ने प्रोटोकल युज भएको हुन्छ है, इमेल पठाउ इमेलहरू मेलहरू गर्ने बेला है। अनि फाइल ट्रान्सफर गर्नु लाउनु भएको छ भने एफटिपी भन्ने प्रोटोकल युज भएको हुन्छ। अनि रिमोट लगइनहरू गर्नु लाउनु भएको छ भने टेलनेट नामको प्रोटोकल युज हुन्छ। अनि विभिन्न प्रोटोकलहरू चाहिँ यसरी सम्पूर्ण यो कामहरू चाहिँ सबै एप्लिकेसन लिएर आउँछ है। त्यसपछि एप्लिकेसन लिएर पछि त्यो डेटाहरू चाहिँ पछि ट्रान्सपोर्ट लिएर जान्छ है। ट्रान्सपोर्ट लेयरमा के हुन्छ भन्दाखेरि यसमा चाहिँ इन टु इन कम्युनिकेसन हुन्छ कि होइन, इन टु इन कम्युनिकेसन हुने काम चाहिँ ट्रान्सपोर्ट लेयर आउँछ। यसमा चाहिँ अब दुईवटा टाइपको हुन्छ, दुईवटा टाइपले ट्रान्सपोर्ट हुन्छ, टिसिपी आइपी मोडल हुन्छ एउटा, के टिसिपी एउटा हुन्छ नि, युडिपी अर्को हुन्छ है। टिसिपीमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो डेटाहरू चाहिँ ग्यारेन्टीसँग पुग्छ कि, त्यो चाहिँ होइन, डेटा पुग्ने चाहिँ 100% चान्स हुन्छ यसमा चाहिँ होइन। तपाईँले कसैलाई म्यासेज पठाउनु भयो भने त म्यासेज त कहिले अधुरो त जाँदैन नि त, कम्प्लिट हुन्छ नि त म्यासेज त होइन। तर भिडियो कल गरौँ भने कहिले काहीँ भिडियो कल क्यार क्यार काटिन सक्छ, कहिले काहीँ क्लियर आउँदैन नि त भिडियो कलमा चाहिँ हो भनेपछि, भिडियो कलहरू हुँदाखेरि चाहिँ युडिपी मोडल युज भएको हुन्छ है। युडिपी मोडल के हुन्छ भन्दाखेरि फास्ट हुन्छ भने, तर यसले चाहिँ डाटाहरू पठाउँछ भन्ने कुरा चाहिँ स्योर हुँदैन कि, यसले डाटा नपठाउनु पनि सक्छ होइन, केही डेटा मिस गर्न सक्छ भने। टिसिपीमा के हुन्छ भन्दा डाटा पुग्छ तर यो अलिक स्लो हुन्छ है। अनि इरर चेकहरू गर्ने, फ्लो कन्ट्रोलहरू गर्ने होइन, सम्पूर्ण कुराहरू पनि यसमै पर्छ है। अनि कन्जेक्सनलाई कन्ट्रोल गर्ने कामहरू पनि यो यही ट्रान्सपोर्ट लेयरमा हुन्छ। या कन्जेक्सन भनेको के हो त भन्दाखेरि, जब कि डेटा ट्रान्सफर गर्दाखेरि चाहिँ डेटाको क्वालिटीहरू घट्ने होइन, प्याकेटहरू केही लस हुने बाटोमा होइन, पाथमा कि बाटोमा खोज्या, जब कि राउटिङ हुँदाखेरि त विभिन्न पाथहरूबाट गएको हुन्छ नि त, हो बाटोमा प्याकेटहरू लस हुनुको कारण, केही ढिलो पुग्नुको कारण, त्यो सम्पूर्ण कुराहरू भनेको कन्जेक्सन भन्छ कि नेटवर्क कन्जेक्सन भन्छ। कन्जेक्सन भनेको चाहिँ स्लो पुग्नु अथवा डेटा पुग्दै नपुग्नुलाई नै, सोर्स पर डेस्टिनेसनमा चाहिँ डेटा नपुग्नु अथवा स्लो पुग्नुलाई भन्छ कन्जेक्सन है, नेटवर्क कन्जेक्सन भन्छ त्यो भनेको थिएँ। र त्यो कुराहरू पनि ट्रान्सपोर्ट लेयरमा हुन्छ भने, अनि अब यसले चाहिँ के हुन्छ भन्दाखेरि ट्रान्सपोर्ट लेयरमा चाहिँ के हुन्छ भन्दाखेरि, यसले त्यो डाटालाई चाहिँ हुन्छ नि, अब एप्लिकेसन लेयरबाट आएको डेटालाई चाहिँ भनेको सेगमेन्टहरूमा हुन्छ नि, डेटा चाहिँ सेगमेन्टमा ब्रेक हुन्छ। सेगमेन्टमा चाहिँ त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि डाटा सुरुमा डाटा हुने भयो होइन, एप्लिकेसन लेयरमाबाट आएको डेटा हुने भयो, सिक्वेन्स नम्बर हुने भयो कि। सिक्वेन्स नम्बर भनेको चाहिँ किन भन्दाखेरि, जब डेटा तपाईँ ट्रान्सफर हुन्छ नि, ट्रान्सफर हुँदाखेरि चाहिँ डेटा ब्रेक भएर ट्रान्सफर हुने हो कि, एउटा एउटा सानसानो टुक्रिएर जाने हो डेटाहरू त, टुक्रिएर जाँदाखेरि पछि त्यो सिक पछि फेरि उहाँ गएर मिल्न पऱ्यो नि त होइन, टुक्रिएर विभिन्न ठाउँहरू जान्छ कि, कोही डेटा कुन पाथबाट गएको हुन्छ, कुनै डेटा कुन पाथबाट गएको हुन्छ, कुनै डेटा कुन पाथबाट गएको हुन्छ, विभिन्न ठाउँबाट डेटाहरू फैलिएर जाने हो नि त, र उहाँ गएपछि फेरि एकै ठाउँ जोडिनु पऱ्यो नि त। त्यसको लागि चाहिँ सिक्वेन्स नम्बर युज भएको हुन्छ नि, अर्को हुन्छ पोर्ट नम्बर है, अब पोर्ट नम्बर युज भएको हुन्छ। त्यसमा त्यो तिनवटा कुराहरू चाहिँ ट्रान्सपोर्ट लेयरमा हुन्छ। या ट्रान्सपोर्ट लेयरबाट जब इन्टरनेट लेयरमा पुग्छ नि, त्यहाँ गएपछि चाहिँ त्यो प्याकेटमा फेरि गएर आइपी एड्रेस जोडिन्छ कि है। अब सोर्स कहाँबाट आएको हो र कहाँ जाने भन्ने कुरा, आइपी एड्रेस चाहिँ त्यहाँ इन्टरनेट लेयरमा गएर, ट्रान्सपोर्ट लेयरमा को डेटाहरू चाहिँ इन्टरनेट लेयरमा जब जान्छ नि, थर्ड लेयरमा पुग्दाखेरि चाहिँ त्यहाँ गएर आइपी एड्रेस पनि जान्छ। आइपी एड्रेस भनेको सोर्स एन्ड डेस्टिनेसनको आइपी एड्रेस हामीले त्यहाँ राख्छौँ है। अनि यसले के गर्छ भन्दाखेरि राउटिङ एन्ड प्याकेट फरवर्डिङहरू पनि गर्ने काम यसले गर्छ। अनि हामीले अब डेस्टिनेसनको आइपी एड्रेस र सोर्सको आइपी एड्रेस राख्छौँ किन भन्दाखेरि, हाम्रो डेटा हुन्छ नि, अब हाम्रो डेटाको कुराहरू त अब सोर्सको हामीले किन राख्छौँ भन्दाखेरि, मैले पठाएको है डेटा मलाई पछि रिटर्न गर्नु पऱ्यो नि त, त्यही भएर सोर्सको आइपी एड्रेस राख्छौँ। डेस्टिनेसन आइपी एड्रेस भनेको कहाँ जाने डेटा भन्ने कुरा चाहिँ सम्पूर्ण कुरा इन्टरनेट लेयरमै हुन्छ यहाँ है। त्यसपछि अर्को फोर्थ लेयर छ, नेटवर्क एक्सेस अर लिङ्क लेयर भन्ने हुन्छ है। यसले के गर्छ भन्दाखेरि, प्याकेटलाई त फ्रेममा कन्भर्ट गर्छ कि, फ्रेमहरूमा कन्भर्ट गर्ने काम गर्छ। अनि यसले के गर्छ भन्दाखेरि, हामीले अब अनि यसले चाहिँ के गर्छ भन्दाखेरि, नोडमा डेटाहरू ट्रान्सफर गर्ने काम गर्छ कि,
अनि त्यसपछि के हुन्छ भन्दा यसमा चाहिँ अब विभिन्न कुराहरू नै फिजिकल हुन्छ नि, यसमा चाहिँ अब केबलहरूको कुराहरू, फिजिकल कनेक्सनको कुराहरू पनि हुन्छ नि, अब यसमा यसमै पर्छ है यो नेटवर्क एक्सेस लेयरमा है। अनि यसले चाहिँ यसमा चाहिँ हामीले के हुन्छ भन्दा म्याक एड्रेसहरू पनि यसमा लिङ्क हुन्छ है। म्याक एड्रेस भनेको हाम्रो डिभाइसको नाम के, हाम्रो डिभाइसको नाम चाहिँ म्याक एड्रेस भन्छ यसलाई। म्याक एड्रेसहरू पनि यो नेटवर्क एक्सेस लेयरमा गएर हुन्छ, फ्लो कन्ट्रोलहरू यसले गर्छ। अनि अब म्याक एड्रेस चाहिँ किन चाहिन्छ भन्दा, यदि हामीले अब सेम नेटवर्कहरूमा काम गर्दाखेरि चाहिँ म्याक एड्रेस चाहिन्छ कि, फेसबुकसम्म फेसबुकहरूसँग त्यो कम्युनिकेट गर्दाखेरि त म्याक एड्रेस चाहिएन, त्यो बेला त आइपी एड्रेसले काम गर्छ भने, यदि हामीले अब सेम नेटवर्कमा यो नेटवर्कमा लोकल नेटवर्कमा हामीले यदि कम्युनिकेट गर्नु पऱ्यो भने त म्याक एड्रेस चाहियो, डिभाइसको एड्रेस चाहियो, अनि यसमा चाहिँ म्याक एड्रेस युज भएको हुन्छ है। अब हामीले नेटवर्क एक्सेस लेयरबाट त अब तारहरूमा जाने भयो, तारहरूमा जाँदाखेरि के हुन्छ भन्दा राउटर राउटर भएर जाने हो नि त। तपाईँ ने अब यसमा के हुन्छ भन्दाखेरि, अब हाम्रो नेपालको नेपाल टेलिकम भायोनेट ओल्ड लिङ्क पनि राउटर हुन्छ है, ओल्ड लिङ्कको आइएसपीहरूको आइएसपी राउटर हुन्छ कि, अनि इन्टरनेट सर्भिस प्रोभाइडरको छुट्टै राउटर हुन्छ। अनि यसमा चाहिँ दुइटा लेयर हुन्छ कि, इन्टरनेट लेयर नेटवर्क लेयर हुन्छ है, नेटवर्क एक्सेस लेयर भन्ने हुन्छ है, यसमा चाहिँ दुइटा लेयर हुन्छ। अनि त्यही अब राउटर राउटर भएर चाहिँ पछि लास्टमा गएर अब यहाँबाट हाम्रो हाम्रो नेपालकै आइएसपीमा, नेपालको आइएसपीबाट इन्डियाको आइएसपीमा, अनि इन्डियाको आइएसपीबाट समुद्रको मुनि भएर, अनि समुद्रको मुनि भएर डाटा सेन्टरमा पुग्छ, र डाटा सेन्टरबाट फेरि हामीले अब त्यो डाटा चाहियो भने फेरि त्यो एक्सेस गर्ने हो कि होइन। अब तपाईँ सपोज अब राम र श्याम भन्ने छ, विभिन्न डिफ्रेन्ट लोकेसनमा गएर म्याम मेसेज गरिरहेछ भने के हुन्छ भन्दाखेरि, अब त्यो डाटाहरूसम्म डाटा सेन्टर जान्छ, डाटा सेन्टरबाट फेरि फर्काउने कि, तपाईँहरू म नजिक नजिक बसेर कम मानव मेसेज गरिरहेछौँ अरे होइन, त नजिक बसेर मेसेज गरेछौँ भने पनि हाम्रो अब टक्कर यहाँबाट काठ अमेरिकै पुग्ने सुरुमा, अमेरिका पुगेर मानव अमेरिका अथवा कहाँ छ नजिकको डाटा सेन्टर होइन, डाटा सेन्टरमै पुगेर अनि बल्ल फर्किने कि, मान्छे नजिक छ भन्दैमा फुत्त यहाँबाट त्यहीँ जाने होइन कि, यो चाहिँ आफ्नो उहाँ अब कति टाढा समुद्र कटेर समुद्र पारी गरेर डाटाहरू चाहिँ त्यहाँ स्टोर भएर फेरि फर्केर आउने कि, यति लामो प्रोसेसहरू पनि यो सम्पूर्ण यति छोटो समयमा हुन्छ कि, जुन कि हामीले मिली सेकेन्डहरूमा यो काम भइरहेको हुन्छ है। यो सम्पूर्ण कुराहरू उनको मेन कारण अप्टिकल फाइबर केबलले गर्दा हो। अप्टिकल फाइबर केबल भनेको डाटाहरूले चाहिँ यो लाइटको स्पिडमा ट्राभल गर्छ कि हाम्रो डेटाहरू चाहिँ। अनि त्यही हो, अब भन्दै म हजुरहरूसँग बिदा चाहन्छु। हस्त धन्यवाद। र यदि तपाईँहरूलाई यस्तै विभिन्न केही कमेन्टहरू केही जिज्ञासा छ भने कमेन्ट गर्नुहोस्, म कमेन्टको रिप्लाई अवश्य नै समय मिलाएर गर्नेछु। भन्दै बिदा चाहन्छु। हस्त धन्यवाद।